दर्शकबिन नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खला शुभारम्भ गरौँ पञ्चाङ्गबाट। आज मिति 2077 साल मार्गशीर्ष महिनाको 16 गते मङ्गलबार तदनुसार डिसेम्बर 1 तारिक सन् 2020 मार्गशीर्ष कृष्ण प्रतिपदा तिथि अपराह्न 4:06 उपरान्त द्वितीय तिथि, रोहिणी नक्षत्र सिद्धयोग, तैतिलकरण, वृष राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:38 हुनेछ भने सूर्यास्त साँझ 5:06 हुनेछ। आज त्रिजटालाई अर्घ दिएर कार्तिक स्नानको समापन गर्ने विशेष दिन रहेको छ। त्यसैले आजको दिन विशेष काम शुभारम्भ गर्नको लागि र कुनै लामो यात्रा गर्नको लागि भने अपराह्न कालको समयलाई उपयुक्त मानिन्छ भने पूर्वाह्न काल र मध्याह्न कालको समय त्यति धेरै उपयुक्त मानिँदैन। त्यसैले यो पञ्चाङ्ग सम्बन्धी जानकारी प्रसाद कार्यक्रमको अर्को श्रृङ्खला पुनः सुचारू गरौँ राशिफलबाट। मेष राशि। मेष राशिहरूका लागि आजको दिन पुराना कामको चर्चा हुनेछ भने नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग आज भेटघाट हुने त्यस्तो खालको अवसरको सुरुमा पनि आज रहेको छ। विशेषतः सामाजिक व्यक्तित्वहरूसँग भेटघाटले यहाँको मनमा नयाँ उत्साह पनि जगाउनेछ। मेहनतले नाम र इनाम पनि दिलाउन सक्नेछ भने तारिख योग्य कामहरू पनि आज प्राप्त हुनेछन्। विशेषतः आफ्नो वर्ग क्षेत्र र जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई लगातार रूपमा अगाडि बढ्नको लागि पनि आग्रह गर्छु। आज यहाँको लागि राम्रो रङको कुरा गर्ने हो भने रातो रङ शुभ, अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। वृष राशि। वृष राशिका लागि आजको दिन काम थाल्न समय लागे पनि सम्भावनाको खोजी गर्ने आज समय रहेको छ। सानो प्रयत्नले पनि समाजका धेरै ठुला फाइदा हुने कामहरू सम्पादन गर्न सक्नुहुनेछ। आफ्नो सानो प्रयत्नले भविष्यमा नाम दाम र प्रतिष्ठा कमाउने कामको आज थालिनु हुनेछ। यो अर्थबाट हेर्दा काम र व्यवसायको क्षेत्रबाट हेर्दा आजको दिन यहाँको लागि राम्रो दिनको सुरुबाट हेर्न सकिन्छ। विशेषतः राजनीतिक क्षेत्रसँग जो आबद्ध हुनुहुन्छ भने आजको दिन अलिकति अवदस खाउनुपर्ने खालको योग रहेको छ। विचार पुर्याउनुहोला। अरू पक्ष भने अत्यन्त ठिक छ। यहाँको लागि आज रङको कुरा गर्ने भने सेतो रङ, अङ्क ग्रुपमा हेर्दा 2 अङ्क, दिशा भने पूर्व दिशा शुभ रहेको छ। मिथुन राशि। मिथुन राशिहरूका लागि उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ने पनि कामको चाप बढ्नेछ भने शरीरमा केही कमजोरीको अनुभूति पनि हुन्छ। सोचेको उपलब्धि तत्काल पाउनको लागि गाह्रो पर्ने भए पनि सहयोग देखाउनेहरू टाढैबाट यहाँको लागि आउनेछन्। शुभचिन्तकहरूबाट पनि राम्रो सहयोग प्राप्त गर्न सक्नेछ भने आफ्ना सूचना बाहिरिने एउटा कुराले भने यहाँलाई सताउनेछ। विचार पुर्याउनुहोला। यानि कि गोपनीयताको यहाँले विचार पुर्याउनको लागि म आग्रह गर्छु। विशेषतः आफ्नो काम, आफ्नो क्षेत्र र आफ्नो कुराहरूलाई गोपनीयतापूर्वक राखेर अगाडि बढ्नुभयो भने यहाँले आजको दिनमा विशेष उपलब्धि हासिल गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रबाट र स्वास्थ्यको दृष्टिकोणबाट आजको दिन यहाँको लागि राम्रो रहेको छ भने शैक्षिक दृष्टिकोणबाट भने केही सोचे जस्तो उपलब्धि हासिल नहुनु पनि सक्दछ। अरू प्रसङ्ग भने अत्यन्त ठिक छ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने सेतो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा उत्तर दिशा शुभ रहेको छ। कर्कट राशि। कर्कट राशिहरूका लागि आजको दिन हाँसखेल र मनोरञ्जनको समयबाट आजको समय व्यतीत हुनेछ। यानि कि दिन व्यतीत हुनेछ। प्रियजनसँगको भेटघाटले आजको दिन रमाइलो रहनेछ। अतिथिका रूपमा सत्कार पाउनु हुनेछ भने आम्दानी बढाउने काम सुरु गरेर पनि आज सकिनेछ। प्रेम र मित्रताको बन्धन अझ कसिलो भएर जानेछ। भौतिक साधनले पनि यहाँको जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने खालको योग रहेको छ। बन्द व्यापारको सन्दर्भमा, उद्योगको सन्दर्भमा पनि आज सफलता प्राप्त हुनेछ भने आफूभन्दा तल्लो व्यक्तिलाई अलि हियाएर बोल्ने यहाँको स्वभावबाट भने केही विचलित हुनुपर्ने पनि भाव देखिएको छ। विचार पुर्याउनको लागि आग्रह गर्छु कर्कट राशिहरूका लागि। सिंह राशि। सिंह राशिहरूका लागि आजको दिन भौतिक साधन जुट्नाले दिन उत्साहपूर्वकसँग बित्नेछ। दिगो फाइदा हुने काम आज आरम्भ हुनेछ भने परिस्थितिसँग पनि जुझ्न सक्नुहुनेछ। विशेषतः यहाँले कुनै पनि सामाजिक काममा राहत राख्नुभयो भने त्यो कामबाट अग्रस्थानमा पुग्न पनि सक्नुहुनेछ भने विशेषतः यहाँको लागि आजको समय राजनीतिक क्षेत्र र मुद्दा मामिलाको क्षेत्र अलि बढी सफलताको शिखरमा पुर्याउने दिनको सुरुबाट आजको दिनलाई हेर्न सकिन्छ, विवेचना गर्न सकिन्छ। आजको दिन यहाँको लागि राम्रो रङको कुरा गर्ने भने रातो रङ, अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा उत्तर दिशा शुभ रहेको छ। कन्या राशि।
कन्या राशिहरूका लागि आजको दिन चिताएको काम बन्नाले लक्ष्य प्राप्ति हुनेछ। लगनशीलताले राम्रै उपलब्धि पनि दिलाउनेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ भने विशेषतः सेवामूलक काम गर्दै आज नाम यहाँले कमाउन सक्नुहुनेछ। शुभचिन्तकहरूले पनि यहाँलाई राम्रो साथ दिनेछन्। अरूले केही नराम्रो गर्न खोजे पनि यहाँको त्यो बौद्धिक स्तरबाट बौद्धिक चिन्तनबाट भने त्यो काम फत्ते भइरही छाड्नेछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो रङ दिशाको रूपमा हेर्दा उत्तर दिशा अनि अङ्कको रूपमा हेर्दा 1 अङ्क शुभ रहेको छ। तुला राशि तुला राशिहरूका लागि आजको दिन परिस्थिति अनुसार निर्णय लिन नसक्दा काम दोहोऱ्याउनु पर्ने पनि सम्भावना देखिएको छ। महत्त्वाकांक्षी योजनाहरू कार्यान्वयनमा आउनका लागि गाह्रो हुने रहेको छ र हिस्सेदारसँग विशेष गरी असमदारी बढ्ने कारणबाट भने केही विचार पुर्याउनका लागि आग्रह गर्छु। विश्वकर्माहरूलाई दिएको वचनले आफैलाई केही घाटा पनि हुने योग रहेको छ। यसकारण विचार पुर्याउनका लागि आग्रह गर्छु। आजको दिन शेयर बजारको कारोबार अनि कपडाको व्यापार खाद्यान्न व्यापार यहाँको लागि धेरै शुभ हुन सक्दछ। रङको कुरा गर्ने हो भने सेतो रङ र अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा पनि पूर्व दिशा यो राशिहरूका लागि आज शुभ रहेको छ। वृश्चिक राशि वृश्चिक राशिहरूका लागि आजको दिन नयाँ काम प्रारम्भ गर्ने समय रहेको छ। मेहनतले दिगो फाइदा दिलाउनेछ भने दाजुभाइमा आत्मीयता पनि बढ्नेछ। प्रेम र मित्रताको सम्बन्ध समेत आज कसिलो हुनेछ। अरूसँग जुन कुराको विवाद गर्दै हुनुहुन्थ्यो त्यो विवादको आज समापन हुनेछ र त्यो समापनबाट पनि यहाँलाई फाइदा नै प्राप्त हुनेछ। उद्योग बन्द व्यापारमा भने केही घाटा हुने खालको योग रहेको छ। विचार पुग्नको लागि पनि म आग्रह गर्छु। अरू पक्ष भने अत्यन्त ठिक छन्। यहाँको लागि आज राम्रो रङको कुरा गर्ने हो भने खैरो खैरो प्रकारको रङ शुभ अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशाको स्वरूपमा हेर्दा पश्चिम दिशा शुभ रहेको छ। धनु राशि धनुराशिहरूका लागि आजको दिन आलोचकहरूबाट जोगिएर काम लिनुपर्ने समय रहेको छ। वाद विवादमा अघि नसर्दा नै राम्रो हुने देखिन्छ। काम पुरा नभए पनि मेहनतले लाभ दिलाउनेछ। चिताएको काम मूल्य प्राप्त गर्नको लागि पनि सामर्थ्यवान हुनेछ। यो अर्थबाट हेर्दा वाहन सुख यात्रा सुखको दिनको स्वरूपबाट आजको लागि धनु राशिका लागि हेर्न सकिन्छ। अङ्कको रूपमा हेर्दा 7 अङ्क दिशाको रूपमा हेर्दा पूर्व दिशा अनि रङको कुरा गर्ने हो भने यहाँलाई वैजयन्ती रङ शुभ रङको स्वरूपबाट आज हेर्न सकिन्छ। मकर राशि मकर राशि मकर राशिहरूका लागि आजको दिन आर्थिक दृष्टिकोणबाट र स्वास्थ्यको दृष्टिकोणबाट महत्त्वपूर्ण दिनको स्वरूपमा रहेको छ। स्वास्थ्यबाट जुन यहाँ ग्रसित हुनुहुन्थ्यो आज त्यो ग्रसित भएको अवस्थाबाट मुक्ति पाउनुहुनेछ भने आर्थिक दृष्टिकोणबाट पनि यहाँलाई मनेका आम्दानी आज प्राप्त हुनेछ। साथीभाइको आगमनले केही न केही मनोरञ्जनमय हुनेछ भने तर आफ्नो नजिकको इष्टमित्र यहाँबाट टाढा जाने त्यस्तो प्रकारको अवस्था र घटनाबाट पनि मन विचलित हुनेछ। यहाँमा खानपानमा विचार पुर्याउनु होला। अरू पक्ष पनि अत्यन्त ठिक छ। यहाँका लागि राम्रो रङको कुरा गर्ने हो भने खैरो रङ शुभ अङ्कको रूपमा हेर्दाखेरि 4 अङ्क अनि दिशाको स्वरूपमा पश्चिम दिशा शुभ रहेको छ। कुम्भ राशि कुम्भ राशि कुम्भ राशिहरूका लागि भइपरि आउने खर्चले केही चिन्ता बढाउने भए पनि आफन्त परिवारजनबाट टाढिनु पर्ने अवस्था रहेको छ। घरकापमा पनि बाध्यात्मक काम गर्ने खालको परिस्थिति आउन सक्छ। विचार पुर्याउनु होला। आफ्नो कुराहरूलाई तुरन्त भनिहाल्ने अर्को कुरा चाँडै विश्वास परिहाल्नेको स्वभावबाट पनि केही धोका पनि खान सक्ने खालको यो रहेको छ। विचार पुर्याउनको लागि आग्रह गर्छु। विशेषतः आफ्नो कामप्रति सावधान भएर अगाडि बढ्नको लागि आग्रह गर्दछु। कुम्भ राशिहरूका लागि आजको दिन रङको कुरा गर्ने हो भने खरानी रङ शुभ अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशाको स्वरूपमा पश्चिम दिशा शुभ रहेको छ। मीन राशि मीन राशिहरूका लागि धेरै आम्दानी नभई पनि उठ्ने रकम हात प्राप्त हुनेछ। तर हातमा आइसकेको रकम अरूका लागि खर्च गर्नु अथवा सापड दिनु भने आज राम्रो हुँदैन र विशेषतः सानो कामले पनि ठुलो उपलब्धि हासिल गर्ने खालको योग रूपमा रहेको छ भने आफ्नो बोलीबाट अरूले आफैलाई ल्याउने काममा अग्रसर हुने खालको भावना देखिएको हुनाले गर्दा विचार पुर्याउनको लागि म आग्रह गर्छु। अरू पक्षले अत्यन्त ठिक छन्। जग्गा जमिन सम्बन्धी व्यापार अनि कारोबारको कुरा गर्दा शेयर बजारको कारोबार तपाईँको लागि आजको लागि महत्त्वपूर्ण रहेको छ। रङको रूपमा हेर्दा पहिलो रङ अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा उत्तर दिशा शुभ रहेको छ। त्यसैबिन यहाँहरूले हामीले 12 राशिको राशिफल प्रस्तुत गर्यौँ। राशिफल
मा जे जस्तो भाव विचार भए पनि प्रारब्ध र पुरुषार्थ हाम्रो जीवनको संयोग भएको हुनाले यसलाई सँगसँगै अगाडि बढाएर यहाँहरू अगाडि बढ्नु हुनेछ भने यहाँहरूलाई आग्रह गर्दै कार्यक्रमको अर्को विशेष श्रृङ्खला आजको विशेष दिनमा चर्चा गर्ने बेला भएको छ। त्योभन्दा अगाडि भने छोटो विश्रामको पालो हेर्दै गर्नुहोला, सँगै रहनुहोला। दर्शकबिन पुनः हार्दिक स्वागत छ आजको श्रृङ्खलामा। आजको श्रृङ्खलामा 12वटा राशिको राशिफल र पञ्चाङ्ग यहाँहरूमा हामीले राखिसकेका छौँ। अब आजको विशेष दिनको चर्चा गर्ने बेला भएको छ। आज यस्तो प्रकारको विशेष दिन हो, त्यो हो कार्तिक स्नान समाप्तिका लागि त्रिजटालाई विशेष अर्घ दिने दिन। भने यहाँ प्रश्न उठ्न सक्छ, त्रिजटा एउटा राक्षसीको स्वरूपबाट पुराणले विवेचना गरिरहँदा राक्षसीलाई कसरी अर्घ दिने, त्यस्तो प्रावधान के छ भन्ने प्रसङ्ग जोडिन सक्छ। यसकारण हामी यो प्रसङ्गसँग आज यही विषयसँग अन्तर्सम्बन्धित भएर चर्चा गर्नेछौँ। दर्शकबिन, हामीले रामायण पढेका छौँ। रामायणमा भगवान् श्रीरामलाई मर्यादा पुरुषोत्तमको स्वरूपबाट हेर्ने गरिन्छ, विवेचना गर्ने गरिन्छ। हुन त कतिपय व्यक्तित्वहरूले भगवान् श्रीरामलाई गर्भवती भएकी नारीलाई बाहिर पठाउने, जङ्गलमा लगेर छोडिदिने अनि सौतन्य आमाको छोरोको कर्कापमा आफ्नो कर्तव्य पुरा गर्न नसक्ने भनेर अर्कै दृष्टिकोणबाट पनि विवेचना गर्ने गर्नुहुन्छ। तर त्यसको लागि भने हामीले रामायण पुरै पढ्नुपर्ने हुन्छ। किन भन्दा रामायणमा जुन कथाहरू, जुन लीलाहरू गरिएको छ त्यो केवल पृथ्वीको भूभार हरण गर्नको लागि नै श्रीरामले स्वयं रचना गर्नुभएको लीला हो, त्यो पक्ष हो। किन भन्दा दरबारमा बसेर राजकाज गरेर आखिरी त्यो लीला समाप्त हुँदैन थियो, यानि कि पृथ्वीको भार हरण हुँदैन थियो। र दर्शकबिन, अर्को पनि एउटा कुरा यहाँ के राखिराखौँ यहाँहरूलाई भने, कतिपयले हिजो आज के प्रश्न उठाउनुहुन्छ भने भगवान् श्रीरामलाई मात्र वनवास जाने जुन प्रकारको वरदान भनौँ अथवा श्राप मिलेको हो बाबाको अथवा सौतन्य आमाको, सीतालाई थिएन, के सीता किन जानुपर्ने भन्ने पनि एउटा प्रश्न उठाउने गरेको हामीले पाउन सक्छौँ। अर्को दोस्रो कुरा फेरि के प्रश्न हामीले उठाएको पाउँछौँ भने आखिरी भगवान् श्रीरामलाई मर्यादा पुरुष भन्नुको अर्थ के छ र आखिर भगवान् श्रीरामले सीतालाई त्यस्तो प्रकारको व्यवहार गर्नुभएको थियो भनेर पनि प्रश्न उठाउने गरेको हामीले पाउन सक्छौँ। यो अर्थबाट हेर्दा, यो भावबाट विवेचना गर्ने हो भने के प्रश्नसँग हामीले बुझ्नुपर्ने हुन्छ भने रामायणको सानो कथा यहाँहरूमा जोड्छु। जब भगवान् श्रीराम लक्ष्मण र सीता माता जङ्गलमा बसेर पञ्चवटी स्थानमा बस्दै हुनुहुन्थ्यो, त्यतिखेर भगवान् श्रीरामले माता सीतासँग छलफल गर्नुभयो। हे सीता, हामी जङ्गलमा यत्तिकै आएको पनि होइन, पृथ्वीको भार हरण गर्नुपर्नेछ, पृथ्वीका ठुला ठुला राक्षसी प्रवृत्ति भएका व्यक्तिलाई उद्धार गर्नुपर्नेछ भने अब यस्तो प्रपञ्च रच्नुपर्छ। यतिखेर रावणलाई उद्धार गरिहाल्नुपर्ने हुन्छ। किन भन्दा रावण सीताकै हातबाट म मर्छु भनेर रावणले पहिलोदेखि नै उसको सङ्कल्प त्यो थियो। अनि सीताले पनि पूर्वजन्मदेखि नै म विभिन्न अवतार लिएर रावणलाई उद्धार गर्नेछु, हनन गर्नेछु भनेर सीता यानि कि गायत्री यानि कि लक्ष्मीको त्यो प्रकारको सङ्कल्प भएको हुनाको कारणबाट पनि हे सीता, तिमी यहाँ आएकी छौ भनेर भगवान् श्रीरामले सम्झाउनु भयो। त्यो भन्ने बित्तिकै माता सीतालाई पनि याद भयो, पूर्वजन्मको प्रसङ्गहरू, पूर्वका स्मृतिहरू याद भइसकेपछि हुन्छ भन्ने सल्लाह भयो। अनि माता सीताको सक्कली स्वरूप अग्निलाई राखिएको थियो, अग्निमा प्रवृत्त भएको थियो र माताको नक्कली स्वरूप मात्रै रावणले अपहरण गरेर लिएर गएको थियो। र पछि रावणको प्राणान्त भइसकेपछि भगवान् श्रीरामले अग्नि परीक्षा गरेको नाटक यो अर्थमा गर्नुभएको हो कि सीता माताको सक्कली स्वरूप अग्निमा थियो, नक्कली अग्निलाई फिर्ता गरेर सक्कली आफूले प्राप्त गर्नको लागि नै अग्नि परीक्षा गरिएको हो। तर त्यसलाई नै अलिकति व्यङ्ग्याइने पारामा के भन्न थालियो भने भगवान् श्रीराम पनि एक्लै बसेका थिए जङ्गलमा अनि सीता पनि आखिर अपहरण गरेर गएकी थिइन् भने रामलाई परीक्षा लिनु नपर्ने, सीतालाई चाहिँ परीक्षा लिनुपर्ने किन भनेर प्रश्न उठाएको हामीले पाउन सक्छौँ। त्यसको लागि भने हामीले रामायण विस्तृतमा पढ्नु, अध्ययन गर्नु, अध्यापन गर्नु जरुरी हुन्छ। दर्शकबिन, अब आजको विशेष प्रसङ्ग छ त्रिजटालाई अर्घ दिनुको त्यो तात्पर्य अनि त्रिजटालाई अर्घ दिनु अथवा त्रिजटा सीताको सम्बन्ध, कार्तिकको सम्बन्ध के होला त भन्ने प्रसङ्ग यहाँ महत्त्वपूर्ण प्रसङ्ग छ। त्यसैले अलिकति रामायणको कथा हामीले जोडौँ। माता सीता आफ्नो कुटीमा बस्दै हुनुहुन्थ्यो। त्यही बेलामा जब रावणको अत्याचार पनि वृद्धि हुँदै हुँदै गएको थियो र त्यो कुरा सारा देवताहरूलाई असह्य भएको हुनाले देवताले भगवान् श्रीरामलाई प्रार्थना गरि लागिरहेका थिए, भार हरण गर्नु पर्यो, रावणलाई उद्धार गर्नु पर्यो भनेर। त्यही क्रममा हुँदा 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 देवताकै मनको कारणबाट, देवताको प्रेरणाबाट स्वर्णखा आइन्। माता
सीतालाई देखिरहँदा पनि रामसँग विवाह गर्ने उनको सङ्कल्प पुरा नभएपछि रावणले गरे सीताको सौन्दर्य रूपबाट उनले परिचय गराए। जब रावण सीताको सौन्दर्यमा साह्रै आलिप्त भएको रावण सीतालाई अपहरण गर्ने योजना बनाएर आयो, तर आफूले नसक्ने जानेपछि अनि मारिसलाई सुनको मृग बनाएर राम भगवानको कुटीतिरै प्रवेश गरायो। जब त्यो मृग देख्ने बित्तिकै सीता माताले भगवान श्रीरामसँग यो आग्रह गर्नुभयो, मलाई त्यो मृग चाहिएको छ। यदि यहाँले त्यो मृगलाई मारेर ल्याउनु भयो भने पनि झोलो बनाएर सिराएर लाउँला, त्यति राम्रो सुनको मृग छ। यदि यत्तिकै जिउँदै ल्याउनु भयो भने आसनमा खेल्ने साथी बनाउला, कुटीमा खेल्ने, यसकारण चाहियो भनेर हट गर्नुभयो। भगवान श्रीरामलाई यो कुरो पक्कै पनि थाहा थियो। ननिर्मित केर निर्दिष्ट पूर्व नसुर्यते हे मम कुरंग तथापि तृष्णा रघुनन्दनाय विनाशकाले विपरीत बुद्धि। त्योभन्दा अगाडि सुनको मृग देख्नु भएको थियो, न सुन्नु भएको थियो, न बनेको नै थियो, तर विनाश हुने बेलामा बुद्धि विपरीत हुन्छ भने चाहिँ भगवान श्रीराम सीताको आज्ञालाई उल्लङ्घन गर्न सकेर मृग लिनको लागि जानुभयो। त्यही बेलामा मारिचलाई भगवान श्रीरामले चिनिसकेपछि बाण प्रहार गर्नुभयो। मारिच मर्ने बेलामा हे लक्ष्मण मलाई मार्न लागे भनेर यस्तो उद्घोष गरेर कराएपछि सीताले लक्ष्मणलाई जानको लागि, दाजुभाइको ठाउँमा जानको लागि उद्घोष गर्नुभयो, उत्प्रेरणा दिनुभयो, कराउनु भयो। लक्ष्मण नभन्दै छोडेर गए। यो बीचको अवसरमा कोही नभएको अवसर पारेर रावणले माता सीतालाई भिक्षा दिने क्रममा योगीको वेश धारण गरेर अपहरण गरेर लिएर गयो। बाटामा जटायुको प्रसङ्ग छ, जटायुले रोक्न खोजेको प्रसङ्ग महत्त्वपूर्ण ढङ्गबाट रामायण विवेचना गरिएको छ। माता सीतालाई अश्रुको बाटिकामा लगेर राखियो। यस्ता धेरै प्रसङ्ग हुँदै हुँदै जाने क्रममा एक दिन ती लङ्काका रावणका ती सेनाहरूले भनौँ अथवा राक्षसहरूले सेविकाहरूले आएर रावणलाई पति बनाऊ, नभए तिमीलाई मार्दछु, हामी मार्दछौँ भनेर धेरै पीडा दिन थाले। माता सीता भने राम राम भनेर बस्नुहुन्थ्यो र यता राम र लक्ष्मण पनि माता सीताको खोजीमा सारा वन जङ्गलमा प्रत्येक पात पतिङ्गर कुवाहरू अनि कन्दराहरूमा हे सीता भन्दै भन्दै खोज्दै खोज्दै बस्नुहुन्थ्यो। यही क्रममा एकजना त्रिजटा नाम गरेकी राक्षसले थिइन्, दैत्यनी थिइन्। उनले माता सीतालाई मार्नबाट बचाइन्। जब अरू राक्षसहरूले के भनेका थिए भने यदि आज रावणलाई पति बनाएनौ भने तिमीलाई हामी हरण गर्नेछौँ, मार्नेछौँ भनेर यस्तो प्रकारबाट जब लागेका थिए अनि त्रिजटाले के भने भन्दा हे राक्षसनी हो, आज मैले यस्तो सपना देखेको छु, मेरो सपना नराम्रो हुँदैन, यानि कि झुटो हुँदैन। रामको दूत लङ्कामा आएको र लङ्का जलेको मैले सपना देखेको छु, यसकारण यिनी शक्तिशाली नारी हुन् अथवा यिनी अत्यन्त प्रतिबद्ध नारी हुन्, यिनलाई केही पनि नगर। यदि तिमीहरूलाई नै यस्तो व्यवहारहरूले गरे भने तिम्रो गति के होला, यसकारण केही पनि नगर यिनलाई भनेर त्रिजटाले माता सीताको प्राण बचाइदिए। त्रिजटाको आज्ञालाई मानेर राक्षसले उनलाई हरण गर्न सकेनन्। नमन्दै हनुमान गएर लङ्कालाई ध्वस्त पार्दै पार्दै युद्ध गर्दै गर्दै राम र सीताको चिनो साटासाट गर्दै पुनः जङ्गलमा फर्केको प्रसङ्ग हामीले रामायणमा पढ्न पाउँदछ। दर्शकबिन, जब यो प्रसङ्ग भइसकेपछि राम सेतुको पुलको निर्माण गर्दै गर्दै लङ्का पुग्नु, लङ्कामा रावणलाई उद्धार गर्दै गर्दै जब माता सीता अयोध्या फर्किसकेपछि अनि माता सीताले त्रिजटालाई यो वरदान प्रदान गर्नुभएको थियो, जो व्यक्तिले कार्तिक स्नान गर्नुहुन्छ, आकाशदीपको प्रज्वलन गरेर आफूलाई आयु आरोग्य ऐश्वर्य र विद्या बुद्धिको लागि वर माग्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूले पूर्णिमामा व्रत समापन गरेर यदि प्रतिपदाको दिन यानि कि आजको दिन त्रिजटालाई अर्घ प्रदान गरिएन भने त्यो व्रत परिपूर्ण नहोस् भनेर माता सीताले वरदान दिनुभएको भएर आजको दिनलाई माता त्रिजटालाई अर्घ प्रदान गरिन्छ। माता त्रिजटाको स्मरणमा विशेष प्रकारको पूजा गरिन्छ, वन्दना गरिन्छ। दर्शकबिन, आजको दिन माता त्रिजटालाई अर्घ दिँदाखेरि विशेष प्रकारको अर्घ प्रदान गर्ने श्लोक पनि रहेको छ, मन्त्र पनि रहेको छ। अब शास्त्रीय प्रमाणबाट मन्त्र हेर्ने हो भने रामाय वरदे देवी सीतायै प्रियवादिनी गिरिनार्घ मया दत्तम त्रिजटाय नमो नमः भनेर यसरी हे त्रिजटा, हे रामको प्रियवादिनी, हे माता सीतालाई अत्यन्त प्रेम गर्नेवाला हे त्रिजटा, तिमीलाई नमो नमः नमस्कार छ, प्रणाम छ। यो अर्घ
लिनुहोस् भनेर माता त्रिजटाको हातमा अर्घ प्रदान गर्नुपर्ने विधान छ। अथवा त्यो प्रकारको भाव अथवा यस्तो प्रकारको श्लोक पढेर अर्घ दिन हामीलाई याद भएन अथवा आएन भने कम्तीमा कार्तिक स्नान गरिसकेपछि आजको दिन माता त्रिजटालाई सम्झेर अर्घ प्रदान गर्ने विधान छ। अरू आएन भने अर्घ्यम समर्पयामि त्रिजटाय नमो नमः भनेर यसरी हामीले अर्घ प्रदान गर्न सकौँ। यस्तो भावबाट भक्तिबाट अर्घ प्रदान गरियो भने, यानि कि त्रिजटाय नमो नमः भनेर अर्घ प्रदान गरियो भने त्यसबाट कार्तिक स्नानको पुण्य प्राप्त हुने कुरा शास्त्रले निर्दिष्ट गरेर लेखेको छ। र पञ्चाङ्ग पनि हामीले हेर्न सक्छौँ। आज पञ्चाङ्गमा त्रिजटालाई अर्घ दिने विशेष दिन भनेर निर्दिष्ट गरिएको छ। दर्शकबिन, अब यो त्रिजटालाई दिने अर्घको साथमा अलिकति अर्कोको महत्त्व प्रसङ्ग पनि यहाँहरूमाझ राखौँ। हामीलाई लाग्न सक्छ अर्घ्य भनेको कतिपय क्षेत्रमा त दहीमा थोरै जल राखेर अनि त्यो दहीको जल चढाउने अर्को विधान छ। तर शास्त्रीय प्रमाणबाट भन्ने हो भने अर्घ हुनका लागि 8वटा कुरा निर्दिष्ट हुनुपर्छ। 8वटा कुरा राखिएपछि बल्ल त्यसलाई अर्घ्य भनिन्छ भनेर शास्त्रले चर्चा गर्छ। यसकारण यो 8वटा कुराले मिश्रित भएको अर्घ प्रदान गर्दा के हुन्छ भन्ने पनि प्रसङ्ग हुनसक्छ। अर्घ प्रदान हुँदाखेरि हाम्रो पूजामा, हाम्रो उपासनामा, हाम्रो न्यासदानमा यदि कहीँ कतै जानेर नजानेर केही गल्ती भएको भए, केही छुटपुट भएको भए त्यो अर्घबाट परिपूर्ण हुन्छ भनेर विभिन्न शास्त्रले व्याख्या गरेको छ। यसकारण अर्घको 8वटा अङ्ग हुन्छन् र अष्टसिद्धि नै हुन्छन्। किन भन्दा पूजासँग जोडिएपछि, उपासनासँग जोडिएपछि सिद्धिका कुरा आउँछन्। धर्म, अर्थ, कामना र मोक्ष, यो 4वटा पुरुषार्थको कुरा प्राप्त हुन्छ। दर्शकबिन, अब अर्घभित्र 8वटा कुराहरू के पर्छन् भन्ने प्रसङ्ग हामीले छोटो समयमा सबै कुरा याद हुन नसके भने कम्तीमा जल राखौँ, दुध राखौँ, दही राखौँ, घिउ राखौँ, जौ राखौँ, कुश राखौँ, दुबो राखौँ। यसपछि कुनै एउटा फल, केरा आदिको फल राख्ने प्रचलन छ, केरा आदिको फल राखौँ, सुपारी राखौँ, उपलब्ध छ भने राई सरसिप राखौँ। यसरी यस्ता वस्तुहरू प्राप्त गरिएर बनाइएको विशेष प्रकारको जललाई अर्घ्य जल भनिन्छ। हुन त अर्घ्य जलको अर्थ यो हो हात धुने जल, यानि कि पूजा समापन भइसकेपछि हात धुनु र सबै कर्म जति समर्पण गर्नु एउटा विशेष प्रकारको उपलब्धि हो, विशेष प्रकारको समर्पण हो र त्याग पनि हो। दर्शकबिन, यो अर्थबाट आजको दिन त्रिजटालाई अर्घ दिन्छ र अरू पनि विभिन्न पूजा गर्दा, उपासना गर्दाखेरि हामीले जुन देवताको पूजा गरेका छौँ उहाँ देवतालाई विशेष अर्घ्य हामीले दिने चलन छ। चाहे गणेशलाई होस्, चाहे देवीलाई होस्, चाहे जुनसुकै देवी देवतालाई किन नहोस्, अन्तिममा अर्घ दिएर त्यो यज्ञलाई परिपूर्ण गर्ने शास्त्रीय विधान छ र त्यो प्रावधान पनि छ। अर्घ्य प्रदान गरिसकेपछि शङ्खको अर्घ्य दिने पनि प्रावधान छ र सबै देवी देवतालाई शङ्खको अर्घ नचढ्ने पनि प्रावधान शास्त्रले थोकेको हुँदा त्यो कुरामा भने विचार पक्कै पनि पुर्याउनु नै पर्दछ। त्यसैले माता त्रिजटाको सम्बन्ध नारीसँग जोडिएको छ। पक्कै पनि यो अर्थबाट, आजको यो कथाबाट हामीले यो कुरा बुझ्न सक्छौँ। कुनै पनि व्यक्ति ब्राह्मण कुलमा जन्मेको मात्र पूज्य हुँदैनन्, अथवा यो कुलमा जन्मेको मात्र पूज्य हुँदैनन्, यो कुलमा जन्मेको मात्र, त्यो कुलमा जन्मेको मात्र, अथवा यो नारी मात्र, पुरुष मात्र, यो जात, वर्ग, लिङ्ग, क्षेत्र केहीबाट पनि व्यक्तिलाई विभेद गरिनु हुँदैन। व्यक्तिको स्तरता यो अर्थबाट नापिन्छ। व्यक्तिको स्तर त यो क्षेत्रबाट हेर्न सकिन्छ, उसको विवेक, उसको आचरण, उसको संस्कार अनि उसको संस्कृति। हामीले कि देवताको मात्र पूजा गर्दैनौँ, हाम्रो संस्कृतिले त्रिजटालाई पनि, दैत्यलाई पनि, राक्षसलाई पनि हामीले पूजा गर्छौँ। अझ हामीले पूजा उपासना गरेको क्षेत्रबाट हेर्ने हो भने त गन्धर्व, किन्नर, नाग, यक्ष यति मात्र होइन, गङ्गा, यमुनालाई पनि हामीले विशेष गरेको पूजा गर्छौँ, उपासना गर्छौँ। दर्शकबिन, यदि गरेको अवस्थामा भन्दा माता तुलसीको विवाहको, तुलसीको हवनको प्रसङ्ग द्वादशीदेखि पञ्चमीसम्म चलिरहन्छ यी दिनहरूमा। त्यतिखेर हवन आदि गर्दाखेरि नदीलाई पनि हवन गरिन्छ, समुद्रलाई पनि हवन गरिन्छ, अनि सर्पलाई पनि हवन गरिन्छ। यस्ता क्षेत्रबाट हामीले हेर्ने हो भने समग्र प्रकृतिको उपासक वैदिक सनातन धर्म अत्यन्त महत्त्वपूर्ण छ। यसले यो जात, वर्ग, लिङ्ग, क्षेत्र अनि निर्जीव सजीव केही पनि वस्तु भन्दैन, सबैमा भगवानको अस्तित्व देखेर पूजा गर्छ, उपासना गर्छ र वन्दना पनि गर्दछ। दर्शकबिन, यो चरित्रबाट पनि हामीले यो कुरा सिक्न सक्छौँ, हामी भित्र ज्ञानको उदय भयो भने, हामी सत्मार्गगामी बन्दै गयौँ भने हाम्रो जन्मले मात्रै हामीलाई खासै प्रभाव पार्दैन। किन भन्दा हामी त्यो लक्ष्य, हामी त्यो चिन्तन र हामी त्यो मननमा अडिग भयो भने हाम्रो लागि भगवान् सधैँ प्रिय हुन्छन्, हाम्रो लागि भगवान् समान स्वरूपबाट प्रस्तुत हुन्छन् र त्यो आशीर्वाद पनि हामीलाई प्रदान गर्दछन्।
दर्शकवृन्द, यहाँहरूमाझ आज हामीले त्रिजटालाई अर्घ दिने यो विशेष दिनको चर्चा गरिरहेका छौँ। यो चर्चा गर्दा गर्दै यहाँहरूमाझ चर्चा गरेर बस्ने रहर हुँदै पनि निर्धारित समयले क्षितिज पार गर्न लागिसकेको हुँदा हाम्रो समग्र युनिट यहाँहरूमाझबाट बिदा माग्दैछ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।